नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन। गोल नेपाल हेर्दै हुनुहुन्छ र गोल नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र आज दिनभरि पानी परेको थियो। यहाँ मैदान त्यति राम्रो देखिँदैन। यहाँ ग्राउन्ड स्टाफहरू मैदानबाट पानी निकाल्ने यहाँ काम भइरहेको छ। वाटर स्ट्रोकर पनि छैन। ग्राउन्ड स्टाफहरूले हातले पानी निकाल्ने क्रम यहाँ हामी देखिरहेका छौँ। सरी, यहाँनिर यो फिल्डमा त्यति ड्रेनेज सिस्टम त्यति राम्रो भएको हामीले देखिरहेको छैनौँ। अघिल्लो म्याचमा पनि पानी परेको बेला निकै ब्याड कन्डिसनमा रहेको थियो पिच। हामीसँग यहाँ सिधा कोचिङबाट हामी तपाईँलाई सुनाइरहेका छौँ अपडेट्सहरू। नेपाल र मकाउ बिचको फाइनल खेल नेपाली समय 5:15 हुनेछ। सिधा सराव स्टेडियमबाट हामीहरू तपाईँको लागि। मैदान त्यति राम्रो देखिँदैन, कन्डिसन त्यति राम्रो छैन। ग्राउन्ड स्टाफहरू ग्राउन्डबाट पानी निकाल्ने काम गरिरहेका छन्।